नमस्ते नमस्ते आदरणीय मित्र दुबई हाथ जोड़ेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुशी लागिरहेको छ। सम्बन्ध महत्त्वपूर्ण हुन्छन्, मित्रहरू बनाउन धेरै कार्यहरू गर्नुपर्छ, तर एउटै कार्यद्वारा एउटा सानो कुराद्वारा तिनीहरूलाई हामीले गुमाउँछौँ पनि। हामीले सही सम्बन्धहरू मात्र नबनाएर त्यसलाई थामेर पनि राख्नुपर्छ। सम्बन्धहरूमा आउने समस्याहरूलाई हामी समाधान कसरी गर्न सक्छौँ, यही हुनेछ आजको महत्त्वपूर्ण हाम्रो कुराकानी। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको द्वारा प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म यो जानकारी गराउँदा खुसी छु कि फेसबुकमा तपाईँले आत्मिक यात्रा नेपाल पेजमा यस कार्यक्रमलाई लाइक गरेर हामीसित कम्प्युटर मार्फत सम्बन्ध अझै नजिक गर्न सक्नुहुनेछ। आत्मिक यात्रा नेपाल पेजमा तपाईँले लाइक गर्नुहोला। यो अनुरोधलाई स्वीकार गरिदिनु भएको निम्ति धन्यवाद। आउनुहोस् सधैँझै आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार। हाम्रो माया, हाम्रो मिलन, हाम्रो खुसी, हाम्रो बन्धन, हाम्रो माया, हाम्रो मिलन, हाम्रो खुसी, हाम्रो बन्धन। परम प्रभु तपाईको यो योजना हो, एउटै बन्धनमा बाँध्नु हो हामीलाई, एउटै बन्धनमा बाँध्नु हो हामीलाई। हाम्रो माया, हाम्रो मिलन, दिन सकु।
दुखमा साथ दिदै जिउन सकौँ जीवन प्रभुमा सुख दुखमा साथ दिदै जिउन सकौँ जीवन प्रभुमा हाम्रो प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्ति एउटै शरीरका विभिन्न अङ्गहरू हुन् भनिन्छ। अरू अङ्ग वा सदस्यहरूसित सधैँ सबै कुरामा सहमत हुनु सम्भव हुँदैन, सहमत हुनु पनि हुँदैन, किनकि प्रत्येक व्यक्तिको आफ्नो विचार हुन्छ, दृष्टिकोण हुन्छ। हामी असहमत हुने समय पनि आउँछ, हाम्रा विचारहरू बाजिन्छन्। असहमत हुनुमा केही खराबी छैन, तर त्यसले गम्भीर समस्यामा पुर्याउन सक्छ, त्यसले सम्बन्ध बिगार्न सक्छ। तर असहमति हुँदा हामीले गर्नुपर्ने केही कुराहरूबारे विचार गरौँ। हामी जे भन्छौँ त्यो सही हुनसक्छ, तर हाम्रो भन्ने तरिका गलत हुनसक्छ। हाम्रो विचार वा अभिप्राय गलत छ भने परमेश्वर भन्नुहुन्छ हामी गलत छौँ। गलत आचरण गलत सोच विचारबाट उत्पन्न हुन्छ। बाइबलले भन्छ कि हाम्रो बुद्धि दुईवटा स्रोतबाट आउन सक्छ, यो परमेश्वरबाट आउन सक्छ वा सांसारिक दुष्टताबाट यो उम्रन सक्छ। यदि हाम्रो हृदयमा तितोपना र स्वार्थी अभिलाषा छन् भने हाम्रो बुद्धि दुष्टताबाटको हो भन्ने कुरामा हामी निश्चित हुन सक्छौँ। बाइबलले भन्छ यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुट नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर सांसारिक अनात्मिक र सैतानिक हो। याकुब 3:14-15। यदि हाम्रो बुद्धि परमेश्वरबाटको हो भने हामी कोमल र मिलनसार हुनुपर्छ। बाइबलले भन्छ जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। याकुब 3:17 बाइबलबाट। कुनै कुरामा असहमत हुँदा हामीले आफ्नो जिब्रोलाई वशमा राख्नुपर्छ। बाइबलले भन्छ मूर्खले आफ्नो मनको सबै कुरा भन्छ। जिब्रो हाम्रो शरीरको एउटा सानो अङ्ग भए पनि यसले अरू सबै अङ्गहरूले मिलेर जति हानि गर्न सक्छ त्योभन्दा बढ्ता हानि गर्छ। बाइबलले भन्छ जिब्रो एउटा आगो नै हो, आगोको छिल्को। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो चल्छ। हरेक किसिमका पशु पक्षी, घसरने जन्तु र समुद्रका जीव जन्तुलाई तह लाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। याकुब 3:6-8 खण्डमा उल्लेखित खण्ड भर्खरै मैले पाठ गरेँ। हामी सबैले यो घटना सम्झाउन सक्छौँ जब हामीले केही भनेर अरूलाई चोट पुर्याएका थियौँ। वचनले चोट पुर्याउँछ, पुर्याइरहन्छ। हामीले वचनकारले जस्तै प्रार्थना गर्नुपर्छ, हे परम प्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। हामीले अरूको कुरा ध्यान लाएर सुन्नुपर्छ। कुनै पनि अर्थपूर्ण सम्बन्धमा सञ्चार सम्पर्क महत्त्वपूर्ण हुन्छ, विशेष गरी कसैसँग मतभेद हुँदा उसँग बातचित गर्न महत्त्वपूर्ण हुन्छ। यसो भनिएको सुन्नु दुःख लाग्दो कुरा हो, उसले मेरो कुरा सुन्दैन। जब कुनै व्यक्ति रिसाएको वा दुखी हुन्छ त्यस्तो बेला समस्या समाधान गर्न गाह्रो हुन्छ। यस्तो परिस्थितिमा हामीले गर्न सक्ने सबैभन्दा उत्तम कार्य उसको कुरा सुन्नु हो। जब एक व्यक्ति चिन्तित र दुखित हुन्छ त्यस बेलाको उसका भावनाहरूलाई पूरा हावा भरिएको बेलुनसँग तुलना गर्न सकिन्छ। यदि हावा निस्कने ठाउँ छैन र चाप बढ्दै गयो भने त्यो निश्चित रूपले फुट्दछ। तर यदि तपाईँले बाधा नदिए ध्यान लगाएर कुरा सुन्नुभयो भने बेलुनको हावा निस्कन्छ र चाप कम हुन्छ, त्यसपछि तपाईँ समस्याको समाधानतिर लाग्न सक्नुहुन्छ। हामीले इमान्दारीपूर्वक समस्यालाई अर्को व्यक्तिको दृष्टिकोणबाट हेर्नुपर्छ। अर्को व्यक्तिले जुन किसिमको विचार र व्यवहार गर्छ त्यसको पछि एउटा कारण हुन्छ। आफैलाई इमान्दारीपूर्वक उसको स्थानमा राख्ने कोसिस गर्नुपर्छ र उसको दृष्टिकोणबाट समस्यालाई हेर्नुपर्छ। तपाईँले उसलाई सही र तपाईँ चाहिँ गलत भएको पाउनुहुनेछ। क्रिस्चियनहरूले अरू मानिसहरूप्रति धीरजी हुनु सिक्नुपर्छ। दोषहरूलाई सजिलै लिनु हुँदैन। बाइबलले भन्छ प्रेम सहनशील र दयालु हुन्छ। तर हामीलाई चोटहरू लाग्न सक्छ। चोटहरू
समाधान गर्ने मुख्य नियम भनेको दोष गर्ने व्यक्ति कहाँ आफै गएर कुरा मिलाउनु हो। हामीले समाधान गर्नुपर्ने चोटहरू दुई प्रकारका छन्, हामीले अरूलाई दिएका चोटहरू र अरूले हामीलाई दिएका चोटहरू। यी प्रत्येकको समाधान हामीले कसरी गर्नुपर्छ? मैले अर्को व्यक्तिलाई लगाएका चोटहरू, जब म अर्को व्यक्तिको विरुद्धमा अपराध गर्छु तब उसित त्यो कुरा सच्याउन म जिम्मेवार हुन्छु। प्रभु यीशुले भन्नुभयो Matthew 5:23-24, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको विरुद्ध हृदयमा तिम्रो केही छ भने, तिमीलाई याद आयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। हामी गलत छौँ भने गल्ती सच्याउन पूर्ण इमान्दारी साथ क्षमा याचना गरिनुपर्छ। सही प्रकारले क्षमा माग्नको निम्ति मैले कसैलाई कुनै दोष नलगाई मेरो दोषको पूर्ण जिम्मेवारी लिनुपर्छ। कुन दोष हो स्पष्ट बताउनुपर्छ, त्यो व्यक्तिलाई क्षमा माग्नुपर्छ र उसको जवाब पर्खनुपर्छ। अरूले मेरो विरुद्ध गर्ने अपराधहरूको विषयमा चाहिँ हामीले के गर्नुपर्छ? सुन्नुहोस्, म तपाईँलाई बताउँदैछु। जब कसैले मेरो विरुद्ध अपराधहरू गर्दछ तब मेरो पहिलो जिम्मेवारी यो हुन्छ कि म एक्लै उसका जानुपर्छ र उसको गल्ती बताउनुपर्छ। यीशुले भन्नुभयो, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ, त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। Matthew 18:15। जब कसैले हामीलाई चोट पुर्याउँछ तब हामीलाई गरिएको दुर्व्यवहार अरूलाई बताउने प्रवृत्ति हामीमा हुन्छ। यसो गर्नु पूर्णत गलत हो। पहिले हामीलाई चोट पुर्याउने व्यक्ति कहाँ नगई हामीले त्यो कुरा अरूलाई बताउनु हुँदैन। हामीले उसलाई क्षमा माग्ने वा भूल बुझाइ भएको छ भने त्यसको स्पष्टीकरण दिने मौका दिनुपर्छ। चाहे हामीले अरूलाई चोट पुर्याएका हौँ वा अरूले हामीलाई चोट पुर्याएका हौँ, हामी त्यो व्यक्ति कहाँ गएर कुरा मिलाउनु पर्छ। जब दुईजना व्यक्तिको माझमा समस्या हुन्छ, तिनीहरूले परमेश्वरको अघि आफैलाई नम्र तुल्याउँदै साथै क्षमा दिँदै र भुल्दै त्यसको समाधान गर्न सक्छन्। याद राख्नुहोस्, अपराधहरूको समाधान गर्ने मुख्य नियम भनेको दोष गर्ने व्यक्ति कहाँ आफै गएर कुरा मिलाउनु हो। जब म कुरा सच्याउन कसै कहाँ जान्छु तब म सही अभिप्राय सहित जानुपर्छ। मेरो उद्देश्य उसलाई क्षमा माग्न लगाउने हुनु हुँदैन, तर उसलाई मेरो र परमेश्वरको संगतिमा फर्काएर ल्याउने हुनुपर्दछ। यदि उसले पश्चाताप गर्दछ भने मैले उसलाई क्षमा दिनुपर्छ। प्रभु यीशुले भन्नुभयो, आफ्नो विषयमा होसियार बस, तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई नअप्काऊ, तर त्यसले पछुतो गर्यो भने त्यसलाई क्षमा गर। Luke 17:3। हाम्रो समाजमा, चर्च, गिर्जा, गाउँमा, घरमा अरूसित भएको हाम्रो सम्बन्धलाई असहमतिमा पनि बचाएर राख्ने सुन्दर उपाय परमेश्वरले हामीलाई आफ्नो वचनद्वारा बताउनु भएको छ। के हामी यो उपाय हाम्रो जीवनमा लागू गर्न सक्छौँ? अवश्य सक्छौँ, किनभने धन्य ती मानिसहरू जो शान्तिका निम्ति सेवा गर्छन्, शान्तिका निम्ति मेलमिलापका निम्ति जिउँछन्। सबैसँग मेलमिलापमा बस्नु नै जीवनको ठुलो आनन्द र सम्पत्ति हो। याद गर्नुहोस्, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति परमेश्वरका असल कुराहरू रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ। यो बिछोड पटक्कै मन पर्दैन मलाई। सधैँ तपाईँसित बसेर कुराकानी गरिरहँ जस्तो लाग्छ, तर तपाईँको पनि त काम धन्दाहरूतिर छ, तपाईँ त्यतातिर लाग्नु पर्यो। कति अधुरो काम तपाईँ र मलाई पर्खिरहेका छन्, होइन त? अन्तमा एउटा सत्यता थाहा पाइराख्नुहोस्, यो जीवन तपाईँको, यो जीवनलाई खेर नफाल्नुहोस्। निराशाको भुमुरीमा यो जीवनलाई समर्पित नगर्नुहोस्, तर परमेश्वरमाथि भरोसा राख्नुहोस्। उहाँले तपाईँको जीवनलाई परिवर्तन गरिदिनुहुनेछ। परमेश्वरको आशिष तपाईँसित निरन्तर रहोस्।